नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी गेम्स है खेलकुदको बारेमा चाहिँ हेर्छौं। खेलकुदमा चाहिँ अब सेन्टेन्समा कसरी आउँछ, त्यसमा वर्ड हुने युजहरु के हो है, त्यो चाहिँ सेन्टेन्समा हेर्छौं, इंग्लिशमा लेख्छौं, त्यसपछि नेपालीमा पनि बुझ्छौं, त्यसरी गर्छौं है। यो भन्दा अगाडि मैले एनिमल्स जीवजन्तु भनेर चाहिँ त्यो एउटा भिडियो बनाएको थिएँ। त्यसमै गेम्सको पनि गर्छु भने भ्याएन, अलिकति लामो होला जस्तो भयो, अनि त्यही भएर मैले दुईटा बनाए है त। ल गेम्स मैले सुरु गरे। ल सुरुमा 1 देखि लेखेँ। रमा इज प्लेइङ। पहिला 2-3टा लेखौँ कि सिधै गरौँ हैन? सिधै गरौँ हैन? यो भने के हो? रमा खेल्दै छिन्, सिम्पली रमा खेल्दै छिन् है। ल त्यस्तै गरी 2 मा होप यु आर नट ब्याडली हर्ट है। अब कोही चाहिँ लड्यो है, तपाईले के भन्नुहुन्छ? होप यु आर नट ब्याडली हर्ट भनेर भन्नुहुन्छ है, ब्याडली हर्ट। ल यो भनेको के हो? तपाईलाई गहिरो चोट त लागेन भनेर सोधेको है। तपाईलाई गहिरो अथवा नराम्रो गहिरो चोट त लागेन भनेर सोधेको हैन, चोट त लागेन ल भनेको हो है त। अब यस्तै गरी 3 मा हेरौँ। I prefer riding to walking. I prefer riding to walking. अब यो भनेको के हो? म पैदल हिँड्नु भन्दा कुनै सवारीमा गएको मन पराउँछु। म पैदल हिँड्नु भन्दा कुनै सवारीमा गएको मन पराउँछु। कुनै सवारीमा गएको मन पराउँछु। ल यस्तै गरी 4 मा लेखौँ। I am flying a kite. I am flying a kite. हो यो भनेको के हो? म चंगा उडाउँदैछु। म चंगा उडाउँदैछु। I am flying a kite दशैं तिहारमा उडाइन्छ नि हैन? ल उडाउनु पर्छ है, हाम्रो संस्कृतिलाई बचाउनु पर्छ। अहिले त मान्छेले चंगै उडाउँदैन है। ल we will play chess today. हामी आज चेस खेल्छौं। ल आज हामी बुद्धि चाल खेल्छौं, टु बी एक्ज्याक्ट है। चेसलाई बुद्धि चाल भन्छ। आज हामी बुद्धि चाल खेल्छौं। ल खेल्छौं। 6 मा गरौँ। What games do you play? What games do you play? है अब यो सोध्यो what games do you play? यो भनेको नेपाली ट्रान्सलेसन के हो? तिमी कुन खेल खेल्छौ? त्यही नै लेखेँ मैले। तिमी कुन खेल खेल्छौ अथवा तिमी कुन खेल खेल्छौ? ल त्यसपछि 7 मा लेखौँ। Come, let's play cards. Come, let's play cards. है भनेको के हो त? आऊ तास खेलौं भनेको है। ल आऊ तास खेलौं भनेर भनेको। ल त्यस्तै गरी 8 मा लेखौँ। You shuffle the cards and I will cut. ल ठ्याक्कै you shuffle H-U-F-F-L shuffle the cards and I'll cut. ल यो के भनेको के हो? तिमी पत्ता मिलाऊ, म काट्छु। तिमी फिट है। तिमी पत्ता मिलाऊ, तास फिट, तास मिलाऊ, म काट्छु। भनेको है। ल अब यस्तै गरी 9 मा हेरौँ। Our team has won. हाम्रो टिमले जित्यो। हाम्रो टिमले जित्यो।
जित्यो। यस्तै गरी 10 मा हेरौँ क्यान यु विल्ड अ लाठी क्यान यु विल्ड अ लाठी है त हो यो भनेको के हो तिमीलाई लट्ठी घुमाउन आउँछ तिमीलाई लट्ठी घुमाउन आउँछ घुमाउन आउँछ ल यस्तो छ है अब अरू पनि लेखौँ गरौँ ल कम लेट्स प्ले कम लेट्स प्ले हिँड खेलौँ आऊ खेलौँ भनेको है त ल हिँड खेलौँ अब यस्तै गरी 12 मा गेम्स are as important as studies games are as important as studies यो भनेको के हो त भन्दाखेरि पढ्नु जति आवश्यक छ खेल्नु पनि त्यति आवश्यक छ एकदम रमाइलो एकदमै राम्रो कुरा यो वर्डले भनेको छ पढ्नु जति आवश्यक छ खेल्नु पनि त्यति नै आवश्यक छ यस्तै गरी 13 मा लेखे मैले I sprained my ankle while jumping I sprained my ankle while jumping ल यो भनेको के हो हेरौँ उफ्रिने हुँदा मेरो गोलीगाठो मर्कियो उफ्रिँदाखेरि मेरो गोलीगाठो मर्कियो भनेर भनेको छ ल उफ्रिने हुँदा मेरो गोलीगाठो अथवा एङ्कल है गोलीगाठो नै भनौँ गोलीगाठो मर्कियो ल यसपछि 14 मा लेखौँ He has set a record in high jump. He has set a record in high jump. High jump. ल यो भनेको के हो त उसले हाई जम्पमा कीर्तिमान स्थापित गरेको छ अथवा गरेका छन् है त उनले हाई जम्पमा कीर्तिमान स्थापित गरेको छ ल 15 मा He is a fast racer अथवा he is a fast sprinter He is a fast sprinter अथवा racer है त यो भनेको के हो ऊ तेज धावक व्यक्ति हो अथवा ऊ तेज दौडिने व्यक्ति हो ऊ तेज धावक व्यक्ति हो अथवा तेज दौडने व्यक्ति हो है यस्तै गरी 16 मा लेखौँ Do they teach you exercise in your school अथवा do they teach gymnastics in your school यही नै कुरा लेखौँ Do they teach you exercise or gymnastics in your school भनेको छ ल हो यो भनेको के हो त तिम्रो स्कुलमा व्यायाम सिकाउँछ तिम्रो स्कुलमा व्यायाम सिकाउँछन् भनेर भनेको हो तिम्रो विद्यालयमा अथवा स्कुलमा व्यायाम सिकाउँछन् है क्वेशन सोधेको छ ल अब यस्तै गरी 17 मा
Our school has a big playground. Our school has a big playground. ल यो भनेको के हो त? हाम्रो स्कुलको खेल्ने मैदान धेरै ठुलो छ है। हाम्रो स्कुलको खेल्ने मैदान धेरै ठुलो छ। Our school has a big playground. यस्तै गरी 18 मा Who is the captain of your baseball team? है, who is the captain of your baseball team? ल यसको नेपाली के हो? तिमीहरूको बेसबल टिमको कप्तान को हो? त्यही नै कुरा लेखौं। तिमीहरूको अथवा तिम्रो बेसबल टिमको क्याप्टेनलाई कप्तान को हो भनेर सोधेको छ। ल त्यस्तै गरी 19 मा लेखौं। Can I play badminton with your racket? Can I play badminton with your racket? ल यसको फेरि नेपाली पढ हेरौं। तिम्रो र्याकेट लिएर म ब्याडमिन्टन खेलौं कि म तिम्रो र्याकेटबाट ब्याडमिन्टन खेल्न सक्छु भनेको हो है। ल तिम्रो र्याकेट लिएर म ब्याडमिन्टन खेल्न सक्छु, खेलौं भनेर भनेको। ल खेलौं भनेको हो है त। ल मैले यहाँनेरि के गरे भनेर यति कुरा गरेछु। ल अब अर्को दुईटा पनि हेरौं है त। 19 भयो, 20 पनि हेरौं न। Is your team playing in the national football tournament? Is your team taking part in the national football tournament? ल त्यही कुरा लेखौं। Is your team also playing or taking part in the national football tournament? National football tournament हो। यो भनेको के हो त भन्दाखेरि तिमीहरूको टिमले पनि राष्ट्रिय फुटबल प्रतियोगितामा भाग लिँदैछ भनेर सोधेको। ल तिमीहरूको टिमले पनि राष्ट्रिय फुटबल प्रतियोगितामा भाग लिँदैछ अथवा भनेको के हो त? Is your team also playing part in national football tournament? Is your team also taking part in national football tournament? हो। अब यस्तै गरी अर्को एउटा दुईटा गरौँ न त हैन, धेरै हैन। ल I like rowing भनेको के हो? मलाई डुङ्गा ख्याउन राम्रो लाग्छ, मन पर्छ। ल मलाई डुङ्गा ख्याउन राम्रो लाग्छ अथवा मन पर्छ। I like doing it. I like rowing. हैन हो। त्यस्तै गरी अब लास्ट एउटा गरौँ न है, तपाईहरुलाई पनि अल्छी लाग्यो होला। We do drill once a week.
यो पनि गरिहालौँ। हामी हप्तामा एक पटक शारीरिक अभ्यास गर्छौँ, शारीरिक व्यायाम गर्छौँ। वी डू ड्रिल वन्स अ वीक। हामी हप्तामा एक पटक शारीरिक अभ्यास अथवा व्यायाम गर्छौँ है। ल अब यो भिडियोमा के गर्यौं हेरौँ हामीले है। ल अब म चाहिँ पढ्दै जान्छु, हाइलाइट गर्दै जान्छु है, अनि तपाईहरु पनि हेर्दै जानुस् है। ल फुल स्टप। ल मैले सुरु गरेँ। Rama is playing. Hope you are not badly hurt. I prefer riding to walking. I am flying kite. We will play chess today. What games do you play? Come, let's play cards. You shuffle the cards and I'll cut. Our team has won. Can you wield a lathi? Come, let's play. Games are as important as studies. I sprained my ankle while jumping. He has set a record in high jump. He is a fast sprinter. He is a fast racer. Do they teach you exercise in your school? Do they teach you gymnastics in your school? Our school has a big playground. Who is the captain of your baseball team? Can I play badminton with your racket? Is your team also playing in national football tournament? Is your team also taking part in national football tournament? I like rowing. We do drill once a week. थोरै मैले के लेखेछु है। We do drill once a week. यहाँनेरि के हुनुपर्ने ठाउँमा मैले के लेखेछु। We do drill once लाई one लेखेछु ल। Not a big deal, त्यो पनि हामी मिलाएर बुझिहाल्छौँ है त। ल यति भयो, हामीले आज यति गर्यौं है। अब तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो लागेन हामीलाई भन्नु होला, सजेसन दिनु होला। तपाईको सजेसन भएपछि मात्रै हामी अगाडि बढ्न सक्छौं। कमेन्ट गरिदिनु होला। डिस्क्रिप्सनमा फोन नम्बर छ, फोन गर्न सक्नुहुन्छ। 24/7 एनी टाइम हामी तपाईको लागि सधैँ उपलब्ध हुनेछौँ। यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। Until next time, keep learning. Goodbye. जय चन्द्र सूर्य।